सर्वप्रथम राधे राधे हरे कृष्ण। अहिले चाहिँ जुन देखिराख्नु छ यो गणेशपुर ठ्याक्कै चोकैमा यो रेसुङ्गा हाउडे स्टोर देख्नुभयो। यहाँ जुनसुकै सामान पनि यहाँ सामग्रीहरू पाउनुहुन्छ, एकदम सुपथ मूल्यमा पाउनुहुन्छ। यहाँ आएर एकदम ढुक्क भएर लान सक्नुहुन्छ। यहाँ मेरो अगाडि उहाँ म्यानेजर साहब पनि हुनुहुन्छ। उहाँले यहाँ भएका सामान सबै इमान्दारीका साथ ढुक्क भएर सक्कली सामानहरू दिन्छु भन्ने वाचालको कबुलहरू गर्नुहुन्छ। यो कहाँ हो के हो भनेर चाहिँ अल्लमल्ल नपर्नु होला। यो गणेशपुरको ठ्याक्कै चोकैमा रहेछ, 6 नम्बर चोकमा देखियो। यसलाई हेर्नुहोस्, मैले क्यामेरा घुमाएर देखाइदिएँ। रेसुङ्गा हाउडेर स्टोरमा राधे राधे हरे कृष्ण। राधे।